This is the day 3 of सेल्फ इम्प्रुभमेन्ट सिरिज। आजको मेरो मर्निङ रुटिन थियो लोवर बडी वर्कआउट गर्नुभन्दा अगाडि वार्म अपहरू गर्छु र मैले हिजो भिडियोहरू त सुट गरेको थिएँ तर केही कारणवश मैले भिडियो एडिट गर्न भ्याइनँ, त्यसैले भिडियो आउन एक दिन ढिलो भएको छ। त्यसपछि म लेगको लागि स्क्वाट्स गर्छु र त्यसपछि साइड्स लङ्स गर्छु र वान लेग स्क्वाट्स गर्छु र थोरै एक्सप्लोसिभनेसको लागि एक्सप्लोसिभ स्क्वाडहरू गर्छु। वान लेग स्क्वाडमा गाह्रो परेको देख्दा अझै लोवर बडीले टाइम दिनुपर्छ जस्तो लाग्यो। यसरी नै मेरो वर्कआउटहरू कम्प्लिट हुन्छ। त्यसपछि म अटोमिक ह्याबिट बुक पढ्छु। आजको बुकमा भनेको थियो कुनै पनि कुरा चेन्ज हुनुको लागि एउटा क्रिटिकल स्टेजलाई पार गर्नुपर्छ। जस्तै उदाहरणको लागि यदि तपाईँहरूको अगाडि एउटा आइसको क्युब छ र कोठाको टेम्परेचर भने 25 डिग्री छ, तपाईँले सुस्तरी कोठाको टेम्परेचर बढाउनु भयो 25 देखि 26, 27, 28, 29, 30, 31 र सडनली 32 भएपछि आइसको क्युब मेल्ट हुन थाल्छ। यो 31 देखि जब 1 डिग्री सेल्सियस चेन्ज हुँदाखेरि यो आइस क्युबमा परिवर्तन किन हुन थाल्यो त? किनभने यो पहिले 25 डिग्रीदेखि बढ्दै आएको सबै टेम्परेचरहरूको कम्पाउन्ड भर्जन हो। यसले के देखाउँछ भन्दाखेरि कुनै पनि कुरामा भएको चेन्ज प्रिभियस एक्सनहरूमा डिपेन्ड गर्छ, चाहे यो पोजिटिभ चेन्ज होस् या नेगेटिभ चेन्ज। र यही कन्टेन्ट क्रिएसनको एक्जाम्पल लिने हो भने तपाईँले आफ्नो पेजमा 100वटा भिडियोहरू पोस्ट गर्नुभयो तर पनि तपाईँले अहिलेसम्म कसैले नोटिस गरेको छैन, तपाईँको भिडियो चल्दैन। सडनली एक दिन तपाईँले एउटा भिडियो अपलोड गर्नुभयो 101 भिडियो र त्यसपछि तपाईँको भ्युज, तपाईँको फलो र तपाईँको भिडियो भाइरल भयो। यसको अर्थ के हो भन्दाखेरि किनकि तपाईँले आफ्नो क्रिटिकल स्टेजलाई पार गरेको हुनुहुन्न, त्यसैले यु सुड किप गोइङ।